नमस्ते साथीहरु, म केशव पौडेल। म आज ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित विषयमा केही कुराहरू गर्न चाहन्छु। मानव संसाधन व्यवस्थापन अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, ह्युमन रिसोर्स म्यानेजमेन्टका कम्पोनेन्ट्सहरू के हुन्, ह्युमन रिसोर्स म्यानेजमेन्टको फिचर के हो, ह्युमन रिसोर्स म्यानेजमेन्टको सिस्टम के हो भन्ने कुरामा केही बेर छलफल गरौँ। सुरुमा जाउँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो? एउटा डिसेन्जो र रबिन्सको परिभाषाबाट म अगाडि बढ्न चाहन्छु। डिसेन्जो र रबिन्सको आधारमा ह्युमन रिसोर्स म्यानेजमेन्ट इज अ प्रोसेस कन्सिस्टिङ अफ फोर functions. These are acquisition, development, motivation and maintenance. Human resource management is the process which consists of mainly four functions: acquisition, development, motivation and maintenance, according to डिसेन्जो एन्ड रबिन्स। भनेपछि ह्युमन रिसोर्स म्यानेजमेन्ट ह्युमनसँग सम्बन्धित विषयवस्तु हो। यो म्यानेजमेन्टको महत्त्वपूर्ण फंक्सन हो। ह्युमन रिसोर्स भनेका कुनै पनि संस्थाका महत्त्वपूर्ण एस्पेक्ट हो, महत्त्वपूर्ण रिसोर्स हुन्। ह्युमन रिसोर्स बिनाको कुनै पनि संस्था सञ्चालन हुन सक्दैन। संस्थामा भएका अन्य रिसोर्सहरूको युटिलाइजेसन ह्युमन रिसोर्सबाटै हुन्छ। ह्युमन रिसोर्ससँग भएको कम्पिटेन्सी, ह्युमन रिसोर्ससँग भएको नलेज, स्किल र एटिट्युड संस्थामा युज हुनु भनेको संस्थाको गोल एचिभ हुने बाटो बलियो हुनु हो। संस्थाको स्ट्राटेजीको फर्मुलेसन ह्युमन रिसोर्स म्यानेजमेन्टको पर्फेक्ट सिस्टमबाटै हुने गर्छ। त्यसकारणले गर्दा हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टलाई एउटा संस्थाको इनइभाइटेबल फंक्सनको रूपमा, अत्यन्तै महत्त्वपूर्ण फंक्सनको रूपमा हामीले लिने गर्छौँ। अब ह्युमन रिसोर्स म्यानेजमेन्टका केही कम्पोनेन्ट्सहरू छन्। ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गत गरिने कामहरू अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टका महत्त्वपूर्ण विषयवस्तुहरू, ती विषयवस्तुहरू चारवटा छन्। पहिलो हो एक्विजिसन, दोस्रो हो डेभलपमेन्ट, तेस्रो हो युटिलाइजेसन र चौथो हो मेन्टेनेन्स। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्स। एक्विजिसन भनेको के हो त? एक्विजिसन भनेको सिम्पली प्राप्ति भन्ने अर्थ हुन्छ। यसको प्राप्ति अथवा एट्र्याक्ट गर्ने। कुनै पनि संस्थाले ह्युमन रिसोर्सलाई संस्थाभित्र इन्ट्री र त्यसको सोसलाइजेसन गराउने सम्मका कामहरू एक्विजिसन अन्तर्गत पर्छन्। संस्थाले लेबर मार्केटमा भएका अथवा एक्सटर्नल इन्भाइरोमेन्टमा भएका म्यानपावरलाई, ह्युमन रिसोर्सलाई, ह्युमन रिसोर्सको कम्पिटेन्सिजलाई संस्थाभित्र आकर्षित गरेर संस्थामा ल्याएर संस्थाको चाहिँ गोल एचिभ गर्ने स्ट्राटेजीमा मिलाउन खोज्ने पहिलो चाहिँ यो कम्पोनेन्ट हो। जस अन्तर्गत ह्युमन रिसोर्स प्लानिङको काम हुन्छ, जब एनालाइसिस हुन्छ, रिक्रुटमेन्टको काम हुन्छ। रिक्रुटमेन्ट भनेको सिम्पली एट्र्याक्सन गर्ने हो म्यानपावरलाई। त्यसपछि सिलेक्सनको काम हुन्छ, त्यसपछि सोसलाइजेसनको काम हुन्छ। एक्विजिसनभित्र ह्युमन रिसोर्स प्लानिङ, जब एनालाइसिसभित्र पनि फेरि अरू कुराहरू पर्छ। जब डिस्क्रिप्सन, जब स्पेसिफिकेसन, जब इभ्यालुएसन। ह्युमन रिसोर्स प्लानिङ, जब एनालाइसिस, रिक्रुटमेन्ट, सिलेक्सन एन्ड सोसलाइजेसन, यो भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टको एक्विजिसन अन्तर्गत पर्ने, एक्विजिसन कम्पोनेन्ट अन्तर्गत पर्ने विषयवस्तुहरू हो। त्यस्तै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टको अर्को कम्पोनेन्ट हो डेभलपमेन्ट, विकास। कुनै पनि ह्युमन रिसोर्स संस्थामा इन्ट्री भएर सोसलाइज भएपछि त्यो ह्युमन रिसोर्सको कम्पिटेन्सीलाई इन्क्रिज गर्ने काम भनेको डेभलपमेन्ट हो। संस्थाको गोल, संस्थाको स्ट्राटेजीसँग मिल्ने गरी अथवा संस्थाको स्ट्राटेजीलाई बलियो बनाउने गरी, संस्थाको मिसन अथवा गोललाई एचिभ गर्ने गरी
म्यान पावरलाई सबल बनाउने काम डेभलपमेन्ट हो। यस अन्तर्गत इम्प्लोइ ट्रेनिङ र इम्प्लोइ म्यानेजमेन्ट डेभलपमेन्टका कामहरू गरिन्छ। ट्रेनिङ पनि विभिन्न किसिमका हुन सक्छन्। अन द जब ट्रेनिङ हुन सक्छ, अफ द जब ट्रेनिङ हुन सक्छ। म्यानेजमेन्ट डेभलपमेन्टका पनि विविध प्रक्रियाहरू छन्। क्यारियर प्लानिङका कुराहरू हुन सक्छन्। भनेपछि यो डेभलपमेन्टको काम हो। कम्पिटेन्सीलाई इन्क्रिज गराउने काम डेभलपमेन्ट। त्यस्तै गरी तेस्रो कम्पोनेन्ट युटिलाइजेसन। कुनै पनि कम्पिटेन्सी इन्क्रिज भएको एउटा सबल पर्फेक्ट ह्युमन रिसोर्सलाई संस्थाको गोल र संस्थाको स्ट्राटेजीलाई इजिली इम्प्लिमेन्ट गर्ने सवालमा उसमा भएको कम्पिटेन्सीलाई स्न्याच गर्ने, उसभित्र भएको नलेजलाई, उसभित्र भएको स्किललाई, उसभित्र भएको पोजिटिभ एटिच्युडलाई हामीले जति सक्दो संस्थाले लिने प्रक्रिया भनेको युटिलाइजेसन अफ ह्युमन रिसोर्स हो। यस अन्तर्गत इम्प्लोइ मोटिभेसन, इम्प्लोइ पर्फर्मेन्स एप्रेजल, कम्पेन्सेसन म्यानेजमेन्ट, इन्सेन्टिभ सिस्टमको डेभलपमेन्ट, कन्फ्लिक्ट म्यानेजमेन्ट सिस्टम, गेन सेयरिङ सिस्टम, क्यारियर प्लानिङ सिस्टमका कुराहरू पर्ने गर्छ। भनेपछि इम्प्लोइको कम्पिटेन्सीलाई हामीले लिने युटिलाइजेसनमा। भने मेन्टेनेन्स भनेको रिटेन्सन अफ इम्प्लोइज। हामीसँग भएका पर्फेक्ट म्यान पावरहरूलाई, कम्पिटेन्स म्यान पावरहरूलाई संस्थाभित्रै रहिरहने वातावरणको सिर्जना गर्नु भनेको मेन्टेनेन्स हो। यस अन्तर्गत पर्फेक्ट डिसिप्लिन सिस्टमको डेभलपमेन्ट, ग्रिभेन्स ह्यान्डलिङ सिस्टमको डेभलपमेन्ट, इम्प्लोइज वेलफेयर सिस्टमको डेभलपमेन्टका कुराहरू पर्छन्। यसरी ह्युमन रिसोर्स म्यानेजमेन्ट अन्तर्गतका चारवटा कम्पोनेन्टहरू के भयो त? एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन, मेन्टेनेन्स। एक्विजिसन भनेको इन्ट्री गर्ने म्यान पावरलाई, डेभलपमेन्ट भनेको म्यान पावर अथवा ह्युमन रिसोर्सको कम्पिटेन्सीलाई इन्क्रिज गर्ने, युटिलाइजेसन भनेको कम्पिटेन्सीलाई संस्थाले लिने, मेन्टेनेन्स भनेको कम्पिटेन्सी डेभलप भएको ह्युमन रिसोर्सलाई संस्थाभित्र रिटेन्ड गरिरहने। यी चारवटा चाहिँ कम्पोनेन्टहरू मिलेर एज अ होल ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टमको डेभलप भएको हुन्छ। भने ह्युमन रिसोर्स म्यानेजमेन्टका केही फिचर्सहरू छन्। ह्युमन रिसोर्स म्यानेजमेन्टको पहिलो फिचर हो ह्युमन फोकस। यो मान्छेसँग सम्बन्धित हुन्छ, ह्युमनलाई फोकस गरेको हुन्छ, मानव संसाधनसँग सम्बन्धित हुन्छ यो विषयवस्तु। दोस्रो, इट इज म्यानेजरियल फङ्सन। ह्युमन रिसोर्स म्यानेजमेन्टको म्यानेजरियल फङ्सन हो, म्यानेजमेन्टको काम हो। म्यानेजमेन्टका विविध कामहरू मध्येको एउटा काम हो। यस अन्तर्गत ह्युमन रिसोर्सको प्लानिङ, इम्प्लिमेन्टेसन र कन्ट्रोलको काम हुन्छ। यस्तै गरी तेस्रो पर्भ्यासिभ। यो भनेको युनिभर्सल छ, हरेक लेभल अफ म्यानेजमेन्टमा यो हुने गर्छ। संस्थागत रूपमा हरेक ठुला साना जुनसुकै संस्थाहरूमा ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम हुन्छ। चौथो कुरा कन्टिन्युअस फङ्सन। ह्युमन रिसोर्स म्यानेजमेन्ट कन्टिन्युअस प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो। पाँचौँ, डाइनामिक। ह्युमन रिसोर्स म्यानेजमेन्ट डाइनामिक हुन्छ। समय र परिस्थितिको आधारमा सिचुएसनल फ्याक्टरलाई हेरेर अथवा टाइम फ्याक्टरलाई हेरेर चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टका विविध विधिहरू, ह्युमन रिसोर्स म्यानेजमेन्टका नयाँ आयामहरू, नयाँ चाहिँ इभोल्युसन्सहरू, ह्युमन रिसोर्ससँग सम्बन्धित भएका, ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित भएका नयाँ चाहिँ विकास भएका कन्सेप्टहरूको युज भएको हुन्छ। अनि ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा सिस्टम हो, किनभने यसमा इनपुट, प्रोसेसिङ र आउटपुट हुन्छ, जुन अहिले मैले व्याख्या गर्छु एकछिनपछि। अनि एक्सटर्नल इन्भाइरोमेन्टले असर गर्छन्। यसो गरी सिस्टम हो। अनि म्युचुअली ओरिएन्टेड हुन्छ। भन्न खोजेको इम्प्लोयर र इम्प्लोइको बिचमा हार्मोनियस रिलेसनसिप मेन्टेन गर्ने चाहिँ काम हुन्छ यसमा। यसरी ह्युमन रिसोर्स म्यानेजमेन्टका फिचर्सहरू के भयो त? ह्युमन फोकस, म्यानेजमेन्ट फङ्सन, पर्भ्यासिभ फङ्सन, कन्टिन्युअस फङ्सन, डाइनामिक सिस्टम एन्ड म्युचुअली ओरिएन्टेड। अब जाउँ ह्युमन रिसोर्स सिस्टममा। ह्युमन रिसोर्स सिस्टम
सिस्टम भनेको पहिला बुझ्नुपर्छ हामीले। सिस्टम भनेको प्रणाली जुन इनपुट प्रोसेसिङ र आउटपुट भएको यस्तो किसिमको एस्पेक्ट, यस्तो किसिमको विषयवस्तु, यस्तो किसिमको श्रृङ्खला, टास्कको श्रृङ्खला जसमा इनपुट प्रोसेसिङ र आउटपुट हुन्छ। हामीले केही चिजलाई चाहिँ इन्ट्री गर्छौँ, त्यसलाई आफू अनुकूलन गर्छौँ, एडाप्ट गर्छौँ र त्यसबाट हामीले केही आउटपुट लिन्छौँ। त्यो सिस्टम हो। र सिस्टमहरूलाई चाहिँ एक्सटर्नल र इन्टरनल इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले असर गरिरहेका हुन्छन्। एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि एउटा सिस्टमको रूपमा हेर्दा इनपुटको रूपमा के हुन्छ त? अब इनपुटको रूपमा ह्युमन इनर्जी र कम्पिटेन्सी पहिलो इनपुट हो। दोस्रो अर्गनाइजेसनल प्लान, तेस्रो ह्युमन रिसोर्स प्लानिङ र चौथो लेबर मार्केट। यो चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टका इन्ट्रीहरू, इनपुट अन्तर्गत पर्ने विषयवस्तु। त्यस्तै गरी प्रोसेसिङ अन्तर्गत एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स, मैले अघि व्याख्या गरेँ यसको बारेमा। त्यसपछि आउटपुटको सवालमा आउटपुटहरू के हो त? अब ह्युमन रिसोर्स म्यानेजमेन्टले के दिन्छ संस्थालाई भन्दा गोल एचिभमेन्ट, क्वालिटी अफ वर्क लाइफ, प्रोडक्टिभिटी, प्रॉफिट्स, रेडिनेस फर चेन्ज एन्ड कस्ट इफेक्टिभ। भनेपछि ह्युमन रिसोर्स म्यानेजमेन्टलाई सिस्टमको रूपमा हेर्दा ह्युमन रिसोर्स म्यानेजमेन्टले इन्ट्री गर्छ ह्युमन इनर्जीलाई र ह्युमनको कम्पिटेन्सीलाई, अर्गनाइजेसनल प्लानलाई युज गर्छ, ह्युमन रिसोर्स प्लानलाई युज गर्छ, लेबर मार्केटलाई युज गर्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टले के गर्छ? अब त्यो युज गरेर ल्याएको कम्पोनेन्टलाई एक्विजिसन गर्छ, डेभलपमेन्ट गर्छ, युटिलाइजेसन गर्छ, मेन्टेनेन्स गर्छ। अनि ह्युमन रिसोर्स म्यानेजमेन्टले के दिन्छ र संस्थालाई भन्दा गोल एचिभमेन्ट हुन्छ, क्वालिटी अफ वर्क लाइफ हुन्छ, प्रोडक्टिभिटी हुन्छ, प्रॉफिट्स हुन्छ, रेडिनेस फर चेन्ज क्रिएसन हुन्छ, अनि कस्ट इफेक्टिभनेस योजना हुन्छ। र यो सिस्टम सञ्चालन हुने सवालमा र यो प्रक्रिया चलिरहन्छ र यो सिस्टमको सञ्चालन हुने सवालमा विभिन्न इन्टरनल फ्याक्टर्सहरू, गोल, पोलिसी, स्ट्रक्चर र अर्गनाइजेसनल कल्चर ह्युमन रिसोर्स म्यानेजमेन्टले हेरिरहेको हुन्छ। यी कुराहरूलाई संस्थाको गोल, संस्थाको पोलिसी, संस्थाको स्ट्रक्चर, संस्थाको कल्चरलाई एउटा निश्चित दायरामा लिएर, दायरामा राखेर, त्यसको प्रयोग गरेर, त्यसको भाग छुट्याएर उसले यो प्रोसेसिङका कामहरू गरेको हुन्छ। त्यस्तै गरी ह्युमन रिसोर्स म्यानेजमेन्टले एक्सटर्नल फ्याक्टर्सहरूलाई पनि कन्सिडर गरेर पोलिटिकल, इकोनोमिकल, सोसियोलोजिकल, टेक्नोलोजिकल, इन्भाइरोमेन्टल र लिगल यी फ्याक्टरलाई पनि हरेक चाहिँ म्यानेजरियल यो सिस्टमका प्रोसेसिङका चाहिँ कामहरू गर्दा यिनीहरूलाई पनि कन्सिडर गरेर मात्रै अगाडि बढेको हुन्छ। यसरी ह्युमन रिसोर्स म्यानेजमेन्ट एउटा सिस्टमको रूपमा पनि अगाडि बढेको छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको संस्थाको महत्त्वपूर्ण म्यानेजरियल फङ्सन हो भन्ने कुरा मैले व्याख्या गरिसकेँ। यो ह्युमन रिसोर्ससँग सम्बन्धित विषयवस्तु भयो। ह्युमन रिसोर्स भनेका कुनै पनि संस्थाका ब्लड हुन्। ह्युमन रिसोर्स संस्थाको गोललाई एचिभ गर्ने मुख्य माध्यम हुन्। संस्थाको स्ट्राटेजीलाई पर्फेक्टली चाहिँ फर्मुलेट गर्ने, पर्फेक्टली इम्प्लिमेन्ट गर्ने माध्यम भनेका ह्युमन रिसोर्स नै हुन्। त्यसकारण एउटा ह्युमन रिसोर्सहरूको डेभलपमेन्ट, ह्युमन रिसोर्सहरूको चाहिँ प्रयोग, ह्युमन रिसोर्सको म्यानेजमेन्ट प्रभावकारी ढङ्गबाट संस्थामा हुनुपर्छ भन्ने कुरा यहाँहरूलाई राखेँ। मैले सबै विषयवस्तुहरूलाई छोटकरीमा मात्रै राखेँ। यसको इलाबोरेसन पनि गर्दै गरौँला। यसलाई यति गरौँ। हस्, नमस्ते, थ्याङ्क यू।